आज हिजो हाम्रो डेपचुली नगरपालिकामा चाहिँ अचानक यो दैवी प्रकोप चाहिँ असिना पानी हावाहुरीले हाम्रो डेपचुली नगरपालिकाको वार्ड नम्बर 6, 7, 8, 9 र 11, 12, 14 अहिले हामीले अनुगमन गरेको यति वार्डहरूमा चाहिँ पूर्ण रूपले अब यो क्षति भएको चाहिँ लगभग 12-15 घर चाहिँ पूर्ण रूपले क्षति भएको, बस्ने नमिल्ने गरेको छ भएको छ र अन्य सामान्य क्षतिहरू चाहिँ कसैको चाहिँ पाली लगेको, कसैको एक पाखा लगेको, कसैको गाह्रो भड्किएको, त्यस्तो किसिमको चाहिँ लगभग 150-200 घर चाहिँ हामीले अनुगमन गर्दाखेरि त्यो हामीले देख्यौँ र हामी आज देवचुली नगरपालिकाको प्रमुख उपप्रमुख प्रमुख प्रशासकीय अधिकृत र प्राविधिकहरू के अरे प्रहरी टोरी सशस्त्र प्रहरी पत्रकारलाई सहित हामी सबै अनुगमन गरेर आज चाहिँ हिँडियो। बिहान 6 बजेबाट अनुगमन गरेर हामीले सबै हेरेर हेर्दाखेरि अहिले हामीले अरू अन्य वडाहरूमा हामी अझै जान सकिएको छैन। यी वडाहरूमा भएका क्षतिहरूको अब अहिले हामी पुनः चाहिँ त्यसलाई प्राविधिक टोलीहरू खटाएर प्रत्येक वडामा प्राविधिक टोली खटाएर त्यहाँको क्षतिको पूर्ण रूपले विवरण अब लिइसकेपछि हामीले अब नगरपालिकाको बैठक बसेर त्यसलाई हामीले प्रदेशलाई पनि जानकारी गराउने, राहतको चाहिँ उपलब्ध गराउनको लागि केन्द्रमा पनि जानकारी गराउने, सिडिओ कार्यालय जानकारी गराउने र कसरी अगाडि बढ्न सकिन्छ, त्यसको पूर्ण क्षति आइसकेपछि त्यो क्षतिलाई हामीले राहत कसरी दिन सकिन्छ त्यो विषयमा चाहिँ हामी व्यापक रूपले चाहिँ छलफल गरेर अगाडि बढ्ने कुरा यहाँ सबैमा म जानकारी गराउन चाहन्छु। धन्यवाद। हिजो गएको जुन उसमा हावाहुरीमा देवचुली नगरपालिकामा धेरै क्षति भएको रहेछ, जुन देवचुली नगरपालिकाको 7, 8, 9, 6 र 11, 14 पनि बढी क्षति भएको देखिन्छ। त्यसमा करिब 200 घर धुरी जति आंशिक रूपमा क्षति भएको छ भने 25 घर धुरी पूर्ण रूपमा क्षति भएको छ। त्यसमा हिजो 7 बजेतिरबाटै म समुदायमा पुगेँ, पुग्दाखेरि नै समुदायमा एकदमै हाहाकार थियो, त्यहाँको मान्छे कोही घरमा थिएन, सब बाहिर थियो र 12 बजेसम्म हामीले त्यो समुदायमा अनुगमन गऱ्यौँ। रातिसम्म समुदायका मान्छेहरू बस्न डराएर उनीहरूलाई बस्नको समेत हामीले व्यवस्था मिलाएर 12 बजे मात्रै म घर फर्केको हो। त्यहाँको जनप्रतिनिधिहरू पनि त्यतिकै लाग्नुभएको थियो, वार्ड सदस्य अध्यक्षहरू त्यहाँ लाग्नुभएको थियो र म पनि पुगेँ। पुगिसकेपछि समुदायले रातको महसुस गरे र एकदमै आत्तिएर हाम्रो यो भैँचालो गएको हो कि हावा आएको भन्ने कुरा पनि उनीहरूले महसुस गर्न सकेनछन्। एकैचोटि झट्टै भैँचालो जस्तै गरी हावा आयो, कोही त एकदमै खाटामुनि पनि लुक्न पुगेछन्, अब कोही कसैलाई अलिअलि त क्षति उनीहरूलाई घाइते पनि भएका छन्, कति मान्छेहरू त सामान्य घाइते पनि भएका छन्, कतिको कति विद्यालयहरूमा क्षति भएको छ, भीमसिन माविमा क्षति भएको छ, देवचुली आधारभूत विद्यालयमा क्षति भएको छ, मनाकामनामा क्षति भएको छ र घरहरू ठुला ठुला पक्की घरहरूको पनि जुन राखेका ट्रसहरू पनि त्यो उडाएर लगेको छ र धारपानीमा एउटा घरको अर्को घरलाई हानेर त्यसले मोटरसाइकललाई समेत क्षति पुगेको छ। देवचुलीमा हिजोको हावाहुरीले गर्दा समग्र रूपमा देवचुली नगरपालिकालाई धेरै क्षतिको महसुस गरेका छौँ र एकिङ कति क्षति भयो भन्ने कुराहरू विवरण आइसकेको छैन। हामीले आज नै हामीले प्राविधिकहरू लाएर एउटा फर्मेटलाई डेभलप गरिसकेका छौँ। हाम्रो आज 4 बजे मिटिङ पनि बस्दैछ दैविक प्रकोप लगायत कार्य समितिको र हामीले एकिङ कति हिजोको हावाहुरीले कति क्षति पुगेको भन्ने कुराहरू हामीले आज नै प्राविधिकहरूलाई पठाएर हामीले क्षतिपूर्तिको डाटा हामीले लिँदैछौँ र मैले के भन्न चाहन्छु भने यो दैविक प्रकोप हो, कोही कसैलाई पनि हाम्रो समुदायमा कसैलाई पनि आत्तिन नआत्तिनको लागि मैले अनुरोध गर्न चाहन्छु र देवचुली नगरपालिकाले हामीले के सहयोग गर्नुपर्छ हामी सहयोग गर्नको लागि हामी तयार छौँ र सबैलाई धैर्य धारण भएर बस्नको लागि नआत्तिनको लागि अनुरोध गर्न चाहन्छु। हस्त।